सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि श्री दिलु पराजुनीज्यू, अतिथि विश्व राय र हाम्रो यस एउटै निर्वाचनको प्रक्रियामा उम्मिने भएका सम्पूर्ण मेरा साथीहरू, लामो कुरा मलाई गरिराख्नु छैन किनभनेदेखि धेरै कुराहरू प्रवक्ता साथीहरूले राखिसक्नुभयो। मेरो नाम राज ढुङ्गाना, म कोलोराडोमा बस्छु, मेरो एक छोरी र एक छोरा र श्रीमतीका साथमा। म पेसाले एउटा सानो व्यवसायी र नेपाल मेरो धरान घर कोलोराडोमा। म विगत 2003 स्थायी रूपमा बसोबास गरेर बसिरहेको छु र मेरो एनआरएनएम यात्रा 2015 सुरु भएको हो। त्यहाँको च्याप्टर प्रेसिडेन्ट हुँदै, काम गर्दै, बिओडी हुँदै, भने केन्द्रीय सदस्य अहिलेको हाम्रो करेन्ट कमिटीमा, आदरणीय बुद्धि दाईको कमिटीमा, र अहिले आएर म भाइस प्रेसिडेन्टको प्रत्याशीको रूपमा तपाईँहरू समक्ष उपस्थित भएको छु। कुराहरू धेरै साथीहरूले राखिसक्नु भएको छ, म टाइम समय धेरै लिन चाहन्न। आदरणीय दिलु दाईसँग पनि यस पछाडि फेरि हजुरहरूको इन्ट्रेक्सन, हजुरका प्रश्नहरू छन्, पक्कै पनि छन्, त्यसको उत्तर दिन हामी तयार भएर आएका छौँ। त्यो भएको हुनाले त्यसप्रति पनि हामीले ध्यान दिएर मैले आफूले बोल्नुपर्ने भएको हुनाले म अत्यन्त छोटो रूपमा आफ्नाहरूका कुराहरू राख्न चाहन्छु। साथीहरूले भनिसक्नुभयो एउटा एनआरएनएमलाई यस्तो एउटा तपाईँको विकृतिको एउटा झोलाभित्र पुर्याउने काम भइरहेको छ, त्यसभित्र काहीँ न काहीँ हामी पनि परेका छौँ, हामीले पनि कुनै गल्तीहरू गरेका छौँ होला, त्यसको लागि ती गल्तीहरू दोहोऱ्याउनु हुँदैन भन्ने साथ यो कमिटीले, यही साथीहरूले लिएर प्रतिज्ञा गरेर तपाईँहरूसँग मत मान्न हामी आएका छौँ। अब यी गल्ती दोहोऱ्याउने छुट अधिकार हामीलाई छैन र ती हिजो गरिएका गल्तीहरूलाई सही थिए भन्ने साहस हामीसँग छैन। हामीले केही गर्नु छ अब एनआरएनएमका निमित्त, सुधारका निमित्त, त्यसका लागि हामी भित्रैबाट, म भित्रैबाट र हाम्रा सम्पूर्ण साथीहरू भित्रैबाट अब सुधारका अभियानहरू सुरु गर्नुपर्छ भन्ने मान्यताबाट यो दिलु पराजुलीको विचारसम्म भन्छु म, हामी यत्रो साथीहरू त्यो विचारसँग सहमत भएर उहाँले 21 जुन घोषणा पत्र अहिले तपाईँहरू समक्ष फेरि पनि भन्नुहुन्छ, त्यो हाम्रो विचारसँग मिलेर यो विचारको घेराभित्र रहेर हामी उहाँसँग जोडिएको विचार समूह हो। हामी भोलि दिलुजीलाई एनआरएनएको अहिलेको जुन गतिविधि भएछ, विभिन्न खालका गतिविधि, आफूले स्वघोषित अध्यक्ष बनिने, विवादको प्रतिक्रियाहरू बाहिर लिएर आउने र हामीले सबैभन्दा राम्रो काम गरेका छौँ, खडा त यिनीहरू नै हुन् भनेर जुन दुष्प्रचार प्रचार गरिएको छ त्यसलाई छिर्न चाहन्छौँ। हामीलाई विश्वास गर्नुहोस्, मत दिनुहोस्, विजय गराउनुहोस् भन्दै मेरो 2 शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय एनआरएनएम।